यो दृश्य हो काठमाडौँ स्थित अनाम नगरको। निषेधाज्ञाका कारण पीडामा परेका सर्वसाधारणका लागि आवश्यक खाद्यान्न तथा अन्य राहत सामग्री रहेको हाम्रो टिम नेपालको टहरा महानगरपालिकाले भत्काएको हो। कोरोना संक्रमण बढेसँगै मुलुक निषेधाज्ञामा गयो। निषेधाज्ञाको चपेटामा दैनिक ज्याला मजदूर गर्न मजदूरलाई दुई छा खाना जोहो गर्न धौधौ भयो। यो समयमा हाम्रो टिम नेपाल तिनै मजदूरको सारथी बन्यो। टिम नेपालले स्थानीय वडा नम्बर 29 को सिफारिशमा सार्वजनिक ठाउँमा सानो टहरा बनाएर खाद्यान्न, त्रिपाल र राहतको सामान स्टोर गरेर राखेका थिए। तर गत आइतबार भने काठमाडौँ महानगरपालिकाले सो स्थान सरकारी भएको र यहाँ पार्क बनाउने भन्दै एक दिन भित्र टहरा हटाउन आदेश दियो। काठमाडौँ महानगरपालिका चाहिँ सार्वजनिक जग्गा हो हैन। त्यो महानगरपालिकाको पार्क निर्माण गर्ने भनेर पहिलेदेखि नै योजनाहरू बनाएको थियो। उसको बजेट चाहिँ प्रदेश सरकारको बजेट त्यसले अब त्यहाँ चाहिँ अब पार्क निर्माण गर्नु पर्यो भनेर चाहिँ त्यहाँ चाहिँ व्यवस्थापन गर्नु। महामारी तथा अप्ठ्यारो समयमा सो संस्था दुखी पीडितको सारथी बन्दै आएको छ। कुरा हामीले राखेका छौँ। यहाँ स्थानीयसँग त अस्ति कागज पनि गरे हो। लकडाउन सकिएको हप्ता दिन पछाडि हामी यो टहरा भत्काउँछौँ र हामीले कुनै अर्को ठाउँमा व्यवस्था गर्छौँ भने खुला मञ्चमा खाना खुवाउँदा काठमाडौँ महानगरपालिकालाई अलिकति अव्यवस्थित भयो भन्दा काठमाडौँ महानगरपालिकासँग मिलेरै हामीले चाहिँ विकल्प दिनुभयो अर्को ठाउँमा, त्यहाँ सर्यौँ। तर हाम्रो गुनासो के हो भने दुखी गरिबलाई सेवा गर्दाखेरि राज्यको निकायले सपोर्ट गरोस्। श्रमिक मजदूरले भने टिम नेपालले महामारीमा भोकको कहरमा पेट भरिदिएकाले टहरा नहटाउन आग्रह गरेका थिए। यो रोगले भन्दा पनि भोकले मर्ने सम्भावना बढी भयो हैन। अब हामीले त्यो अब यो रोगको कारणले लकडाउनको कारणले गर्दा हैन हामीले त्यो रोजगारहरू पनि गुमाउनु परेको छ हैन। नेपाल सरकार भोट हाल्ने बेला मात्रै हामीलाई खोज्न आउँछ भोट हाल्न हिँड्नु भनेर, खानालाई चाहिँ दिदैन हो किन। दुखी अपाङ्ग अशक्त मान्छेलाई चाहिँ दिन्छ नि यो हाम्रो टिमले हो किन। भोट माग्ने बेला मात्रै आउँछ सरकारहरू, हामीलाई चाहिँ दिन आउँदैन। यो दिएन भने भोकभोकै मर्छ, कोरोना भन्दा त भोकभोकै मर्छ। महानगरपालिकाको सो निर्णयको अघि मजदुर र टिम नेपालको केही सिप चलेन। महानगरपालिकाले अमानवीय, क्रूर र अत्याचार व्यवहार देखाउँदै टहरा हटाएरै छाड्यो। महामारीको कहरमा राज्यले समाजसेवालाई प्रोत्साहन गर्नै पर्ने हो, तर रोग र भोकले देश रोइरहेको बेला आम नागरिकहरूको पेट भर्नुको सट्टा सरकारको यस्तो कदमले समाजसेवी मनहरू उल्टो दुखाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथमा पूजा आचार्यको रिपोर्ट।